हेलो फ्रेन्ड्स फेरि पनि तपाईँहरूले स्वागत छ तपाईँको शान्ता प्यारो युट्युब च्यानलमा आजको यस भिडियोमा हामीले यो जुन सुदूरपश्चिम प्रदेशले भर्खरै वन रक्षकको लागि होइन वन रक्षकको लागि कक्षा आठबाट जुन उन फर्म भर्ने भ्याकेन्सी निकालेको थियो त्यसको पाठ्यक्रमदेखि लिएर त्यसको फिजिकल टेस्टमा कुन कुन टेस्ट हुन्छ जस्तै हाई जम्प कति हुन्छ लङ जम्प कति हुन्छ अनि रुखमा चढ्ने कति हुन्छ पडी खेल्ने कति हुन्छ अनि त्यसको साथसाथै त्यसको रनिङहरू कति हुन्छ अनि फिजिकल टेस्टमा बडी हाइट कति हुनुपर्ने वेट कति हुनुपर्ने आइज भिजन कस्तो हुनुपर्ने त्यो सबैको बारेमा अनि त्यसको साथसाथै त्यसको जुन लिखित इक्जाम हुन्छ होइन त्यसमा चाहिँ कुन कुन टपिकबाट कति मार्क्स सोधेको हुन्छ त्यसको सबैको बारेमा फुल डिटेलमा जान्नको लागि आउनुहोस् हामी भिडियो स्टाटर गर्दैछौँ तबसम्मको लागि तपाईँ यदि च्यानलमा नयाँ नहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु तथा त्यहाँ भएको बेलायकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु यस्तै इन्फर्मेटिभ भिडियोहरू पाउनको लागि आउनुहोस् अब हामी भिडियो स्टाटर गर्दैछौँ अब यसमा के लेखेको छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन जनरल फोरेस्ट्री समूह त विहीन भन्नाले त्यही कक्षा आठवटा जुन फर्म भर्ने थियो वन रक्षक पदको प्रयोगत्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना रहेको छ अब यसमा के लेखेको पाठ्यक्रमको रूपरेखा यस पाठ्यक्रमको आधारमा निम्नअनुसारको चरणहरूमा परीक्षा हुनेछ नि अब यसमा हामीले हेर्न सक्नुहुन्छ यहाँ प्रथम चरणमा चाहिँ के हुन्छ शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ जुन तपाईँको फिजिकल टेस्ट हुन्छ त्यो कति मार्क्सको फिफ्टी फोर मार्क्सको होइन चौवन्न मार्क्सको हुन्छ पूर्णाङ्क अनि त्यस्तै द्वितीय चरण लिखित परीक्षा हुन्छ त्यो चाहिँ चालिस मार्क्सको हुन्छ अनि त्यस्तै अन्तर्वार्ता जुन हुन्छ त्यो छ मार्क्सको गरेर जम्मा साठी मार्क्सको हन्ड्रेड मार्क्सको एसिएसको इक्जाम हुन्छ होइन अब यसमा के रहेको छ जुन जसले होइन शारीरिक तन्दुरुस्ती परीक्षामा होइन पास गर्नुहुन्छ उहाँलाई मात्र यो लिखित परीक्षामा फेरि सम्मिलित हुनेछ अनि जसले यो लिखित परीक्षामा पास गर्छ उहाँले मात्र अन्तर्वार्तामा इन्टर इन्टरभल गर्न सक्नुहुन्छ अब यसपछि हामीले तरनिर यसको रोल गरेर हेर्छौँ होइन यसको परीक्षाको योजना होइन यसको परीक्षाको योजना कस्तो रहेको छ त्यही त्यसको बारेमा अब हामीले हेर्छौँ परीक्षाको योजनामा के रहेको छ प्रथम चरणमा शारीरिक तन्दुरुस्ती हुन्छ जुन कति मार्क्सको हुन्छ चौवन्न मार्क्सको हुन्छ त्यस्तै द्वितीय चरणमा लिखित परीक्षा हुन्छ जुन चालिस मार्क्स हुन्छ अनि अन्तर्वार्ता हुन्छ तृतीय श्रेणीमा जुन चाहिँ छ मार्क्सको हुन्छ अनि यसको परीक्षा प्रणाली चाहिँ प्रयोगत्मक के हुन्छ सनौट मात्र हुन्छ अनि त्यस्तै यसको वस्तुगत वैकल्पिक प्रश्नहरू अस्सी मार्क्सको हुन्छ जुन चाहिँ एउटाको जिरो पोइन्ट फाइभ गरेर एउटाको जिरो पोइन्ट फाइभ अङ्क हुन्छ अनि जुन जसको समय चाहिँ साठी मिनटको हुन्छ होइन अब त्यस्तै यहाँ द्रव्यहरू दिएको छ हेर्नु के के दिएछ द्रव्यमा अब त्यस्तै यहाँ द्रव्यहरूमा होइन शारीरिक तन्दुरुस्ती परीक्षणको योजना बुन्दा नम्बर एकमा शारीरिक परीक्षणमा तोकिएको मापदण्ड पुग्ने उम्मेद्वारलाई मात्र दरखास्त भर्न सक्ने बेहोरा जानकारी दि खुला विज्ञापन सूचना प्रकाशित गर्ने शारीरिक परीक्षणमा तोकिएको मापदण्ड अनुसार नभएमा उम्मेद्वार स्वयं जवाफदेखि हुनेछ यसमा जुन जुन फिजिकल टेस्टमा कुराहरू सोधेछ होइन त्यो यदि तपाईँको पुरा छैन भने तपाईँ फर्म भर्नु भएछ भने तपाईँको फर्म त सवीकृत हुन्छ तपाईँ तर त्यहाँबाट तपाईँ रिजेक्ट हुनुहुन्छ त्यसको लागि कोही जवाबदेही हुने छैन तपाईँ आफैले त्यसको जिम्बार हुनुपर्नेछ अनि त्यस्तै सेकेन्डमा रहेको छ प्रथम चरणको शारीरिक परीक्षा योजना भुन्डा नम्बर एकवटा शारीरिक परीक्षणमा छनौट भएका उम्मेदवारहरू मात्र शारीरिक तन्दुरुस्ती हुँदै गई सबै इभेन्टहरूमा सफल भएका उम्मेदवारहरूले मात्र द्वितीय चरणको परीक्षामा लिखित सम्मिलित हुन पाइनेछ तपाईँ जब फिजिकल टेस्टहरू पास गर्नुहुन्छ उहाँहरूलाई मात्र केमा लिखित सम्मिलित हुन पाउनेछ अनि त्यस्तै लिखित परीक्षाको माध्यम नेपाली भाषामा मात्र हुनेछ अनि त्यस्तै वस्तु बस वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत बिस प्रतिशत अङ्क कटा गर्नेछ यदि तपाईँले कुनै उत्तर गलत दिमा गलत दिनुभयो भने होइन जब त्यहाँ मल्टिपल चोइस चोइस क्वेसनमा कुनै एन्सर गलत दिनुभयो भने तपाईँको ठिक भएको क्वेसनबाट होइन बिस प्रतिशत अङ्क कटा गर्नेछ त्यस्तै यस पाठ्यक्रममा जुन जेसुकै लेखिए भए पनि पाठ्यक्रम परे एन र नियम तथा नीतिहरूको परीक्षा मितिभन्दा तिन महिना अगाडि संशोधन भई हटाइएको वा थप गराइएको काम यस पाठ्यक्रम परे समझ्नु पर्दछ यो पाठ्यक्रममा जुन जुन दिएछ होइन त्यही टपिकहरूबाट तपाईँको हुनेछ त्यस्तै यसको तृतीय चरणको चरणकोमा इन्टरभ्यूको कुरा गर्दाखेरि होइन चरणको अन्तर्वार्ताका लागि उम्मेदवार छनौट गर्दा प्रथम चरणको तन्दुरुस्ती परीक्षणका विभिन्न इभेन्टका परीक्षा छनौट भएका मध्येबाट प्रथम चरणको तन्दुरुस्ती परीक्षामा प्राप्त अङ्क र द्वितीय चरणको लिखित परीक्षामा प्राप्त अङ्कको कुल योगको आधारमा आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्न र मापदण्डअनुसार नै लिखित नतिजाको प्रकाशन गर्नेछ सा। तपाईँको शारीरिक तन्दुरुस्तीमा कति मार्क्स कति अङ्क प्राप्त गर्नुभयो त्यसपछि तपाईँले लिखितमा कति अङ्क प्राप्त गर्नुभयो त्यसको आधारमा तपाईँको इन् लास्टको रिजल्ट आउनेछ अनि त्यस्तै सात नम्बरमा रहेको छ शारीरिक तन्दुरुस्ती परीक्षणका सिलसिलामा उम्मेदहरूलाई दुर्घटना परेमा वा कुनै किसिमको भव्य हुन गएमा उम्मेदवार स्वयं जवाबदेही हुनेछ यदि तपाईँले जब त्यहाँ फिजिकल टेस्ट हुन्छ होइन अनि त्यति बेला तपाईँले केही भयो भने त्यसको जिम्मेवार तपाईँ आफै स्वयम् हुनुपर्नेछ अनि त्यस्तै यहाँ शारीरिक तन्दुरुस्तीमा पर तन्दुरुस्तीको परीक्षण समेत साधन उपलब्ध हुने टोकियोको स्थानमा मात्र सञ्चालन हुनेछ अनि त्यसको साथसाथै नौ, नौ नम्बरमा रहेको छ प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षणको अङ्क द्वितीय चरणको लिखित परीक्षाको अङ्क र अन्तर्वार्ता जोडी योग्यता क्रमको आधारमा अन्तिम नतिजा प्रकाशन हुनेछ र पाठ्यक्रम लागु मिति दुई हजार अठहत्तर सात महिना तिस गते यहीँ पाठ्यक्रम जुन रहेको छ अब यसको फिजिकल टेस्टमा हामीले हेर्छौँ होइन यसको शारीरिक परीक्षणमा हामीले हेर्नु छौँ कि कुन कुनमा कति कति के के कुराहरू हुनुपर्छ अब यसको फर्स्ट फर्स्ट चरणमा होइन शारीरिक तन्दुरुस्तीको परीक्षणको योजना रहेको छ शारीरिक तन्दुरुस्तीमा तपाईँको उचाइ चाहिँ पाँच फिट पुरुषको हकमा दुई इन्च हुनुपर्ने र महिलाको हकमा पाँच फिट हुनुपर्ने त्यस्तै छातीको कुरा गर्दाखेरि होइन पुरुषको हकमा एकतिस इन्चदेखि लिएर तेत्तिस इन्चमा तर महिलाको त्यसमा कुनै लागु हुँदैन अनि ओजनको लागि होइन पुरुषको हकमा पचास केजी हुनुपर्ने तर महिलाको हकमा बयालिस केजी हुनुपर्ने आँखा भिजनको कुरा गर्दाखेरि होइन पुरुष र महिलाको दुइटै दुइटैको एउटै हुन्छ सेमै हुनुपर्ने प्लस टूदेखि लिएर माइनस टू भन् बन... टु कमजोर नभएको हुनुपर्ने त्यस्तै कलरभिजनको गर्दाखेरि होइन रङ पहिचान सम्बन्धी दोष नभएको हुनुपर्नेछ पहि महिला र पुरुष दुइटैको लागि अब तन्दुरुस्ती परीक्षणको लागि होइन अब तन्दुरुस्ती परीक्षणको लागि तन्दुरुस्ती परीक्षणको लागि होइन परीक्षा इभेन्टहरूमा दुई सय मिटरको डर हुन्छ जुन चाहिँ बिस मार्क्सको हुन्छ होइन अनि त्यस्तै अर्को चाहिँ तिन सय मिटरको डर हुन्छ जुन चाहिँ बिस त्यसको पनि बिस को हुन्छ अनि रुख चढ्ने चाहिँ सात सात मार्कको हुन्छ होइन अनि त्यस्तै पौडी खेल्ने चाहिँ सात मार्क्सको हुन्छ यसरी गरेर अनि यसको काफियतमा के रहेको छ त यस परीक्षाका इभेन्टहरू सुरु गर्दा सिम्बल नम्बर एकदेखि लिएर क्रमशः चारसम्म गर्नुपर्ने छ चार। सिरियल नम्बर एक अर्थात् अगाडिको इभेन्टमा असफल हुने उम्मेदवार त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैन यदि तपाईँले होइन रनिङमा फेल भ हुनुभयो भने ए दुई सय मिटरको रनिङमा फेल हुनुभयो भने तिन सय मिट फेरि तिन हजार मिटरको तिन हजार मिटरको रनिङमा तपाईँ सहभागी हुनु पाउने छैन एउटामा कुनैमा फेल भयो भने त्यसभन्दा अगाडिको फिजिकलहरूमा तपाईँ सहभागी हुन पाउनु छैन त्यहीँबाट तपाईँ फेल हुनुहुन्छ अनि त्यस्तै अब त्यसको दुई सय मिटरको डरमा होइन कति मिनटसम्म पार गर्नुभयो भने कति अङ्कसम्म पाउन सक्नुहुन्छ यो जुन दुई सय मिटरको डर रहेको छ होइन तपाईँले अट्ठाइस सेकेन्डसम्ममा होइन अठाइस सेकेन्डसम्ममा पार गर्नुभयो भने बिस अङ्क प्राप्त गर्नुहुन्छ पुरुषको हकमा होइन यदि महिलाको हकमा चौतिस बत्तिस सेकेन्डमा पार गर्नुभयो भने बिस अङ्क पाउनुहुन्छ अनि त्यस्तै अठाइस पोइन्ट वान सेकेन्डदेखि लिएर बत्तिस सेकेन्डसम्म पुरुषको हकमा भने पन्ध्र मार्क्स पाउनुहुन्छ त्यस्तै महिलाको हकमा होइन चौतिस पोइन्ट वान सेकेन्डदेखि लिएर अडतिस सेकेन्डसम्म पार गर्नुभयो भने पन्ध्र मार्क्स पाउनुहुन्छ त्यस्तै बत्तिस पोइन्ट एक सेकेन्डदेखि लिएर छत्तिस सेकेन्डसम्ममा यो दुई सय मिटर पार गर्नुभयो पुरुषको हकमा भने दस अङ्क हुन्छ त्यस्तै महिलाको हकमा होइन अडतिस पोइन्ट वान सेकेन्डदेखि लिएर ब्यालिस सेकेन्डसम्ममा पार गर्नुभयो भने दस अङ्क हुन्छ अनि छत्तिस पोइन्ट एकको सोभन्दा बढी भएमा असफल हुनेछ अनि यसको ब्यालिस पोइन्ट एक भन्दा सेकेन्डभन्दा बढीमा तपाईँ पार गर्नुभयो भने तपाईँ असफल हुनुहुन्छ दुई सय मिटरको डड अब त्यस्तै यो जुन तिन हजार मिटरको डर रहेको छ छैन त्यसमा कति समयमा पार गर्नुपर्छ बाह्र मिनटसम्ममा यदि पार गर्नुभयो पुरुष कक्षमा भने बिस अङ्क पाउनुहुन्छ त्यस्तै महिला ककमा चौध मिनटसम्म बिस अङ्क पाउनुहुन्छ अनि बाह्र पोइन्ट एक मिनटदेखि लिएर चौध मिनटसम्ममा पार गर्नुभयो भने पन्ध्र अङ्क हुनेछ अनि त्यतै चौध पोइन्ट वान मिनटदेखि लिएर सोह्र मिनटसम्ममा पार गर्नुभयो भने पन्ध्र अङ्क हुनेछ महिला खकमा अनि पुरुष खकमा फेरि चौध पोइन्ट वान मिनटदेखि लिएर सोह्र मिनटसम्म पार गर्नुभयो भने दस मिनट दस अङ्क अनि त्यस्तै सोह्र पोइन्ट वान मिनटदेखि लिएर अठार मिनटसम्ममा पार गर्नुभयो भने दस अंक तपाईँले प्राप्त गर्नुहुनेछ अनि त्योभन्दा सोह्र पोइन्ट वान मिनटभन्दा बढी गएमा असफल फेल हुनेछ त्यस्तै अठार पोइन्ट वानभन्दा बढी गएमा असफल फेल हुनुभएछ अनि अब त्यस्तै रुख चढ्नेमा कति मिनटमा कति गर्नुपऱ्यो त त्यस्तै रुख चढ्नेमा होइन सात मिटर सात मिटरसम्म रुख चढ्ने पुरुष ककमा होइन सात अङ्क हुन्छ जुन चाहिँ पाँच मिनट सात मिटरसम्म रुख चढ्ने चाहिँ सात अङ्क हुन्छ अनि सात मिटरसम्म रुख चढ्न नसक्नेले चाहिँ के हुन्छ फेल हुन्छ त्यस्तै पाँच मिनटसम्म महिला कखमा होइन पाँच मिटरसम्म रुख चढ्ने चाहिँ सात अङ्क पाउनुहुन्छ नत्र पाँच मिटरसम्म रुख नचर्ने एकैचोटि फेलै हुन्छ यसमा होइन महिला ककमा चाहिँ पाँच मिटर रहेको छ र पुरुष ककमा सात मिटर रहेको छ अब त्यस्तै पौडी खेल्नेमा होइन पौडी खेल्नेमा चाहिँ कतिसम्म पौडी खेल्नुपर्छ त्यसको रहेको छ अब पौडी खेल्नको लागि होइन है पडी खेल्ने पडी खेल्नेको होइन नदीनाला ना पोखरी तालमा पुरुषको हकमा होइन फाइभ पोइन्ट फाइभ मिटरसम्म दुरी पडी खेल्नेले सात अङ्क पाउनुहुन्छ अनि फाइभ पोइन्ट फाइभ मिटरसम्म नखेल्न सक्नेले होइन असफल फेल नै हुनेछ एकैचोटि त्यस्तै महिलाको हकमा चार पोइन्ट फाइभ मिटरसम्ममा पार गर्नेले सात अङ्क प्राप्त गर्नुहुन्छ बाँकी चार पोइन्ट फाइभ मिटरसम्म नगर्नेले फेलै हुनुहुन्छ एकैचोटि अनि त्यस्तै ते, अब यसको ते, फिजिकल टेस्टहरूमा टोटल यति मात्रै ते टेस्टहरू हुन्छ अनि अब त्यसपछि होइन ज जसले यो सबै कुराहरू फिजिकल टेस्टमा तपाईँले पास गर्नुहुन्छ अनि त्यसपछि तपाईँको दोस्रो चरणमा द्वितीय चरणमा के आउँछ लिखित परीक्षा हुन्छ जुन लिखित परीक्षामा तपाईँले यति यति कुराहरूबाट तपाईँले गरेको हुनुपर्छ होइन लिखित परीक्षामा के हुन्छ भने अब लिखित परीक्षामा कुन कुन कुराबाट सम्मिलित गरिएको हुन्छ त लिखित परीक्षामा समग्र नेपालमा पाइने तथा विशेष गरी सुदूरपश्चिम प्रदेशमा पाइने वन जङ्गल वस्तुको बन्य जस्तुको किसिम र वन प्रजातिबारे जानकारी हुनुपर्छ त्यसको साथसाथै समग्र नेपालमा पाइने विशेष गरी सुदूरपश्चिम प्रदेशमा पाइने जडीबुटी तथा गैरकान्स्ट वन पदाहरूको सामान्य पैसा उपयोगिता हुनुपर्छ त्यस्तै वन जङ्गल संरक्षण तथा वन अपराध नियन्त्रण वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा बारेबाट बारे पढ्नुपर्छ त्यस्तै वन विकाससँग सम्बन्धित प्रचार प्रसार तरिकाहरू सामग्री तथा तिनका उपयोगिताबाट पढ्नुपर्छ त्यस्तै वन बन वन्यजन्तु अपराध र यस सम्बन्धी लागू हुने कानुनबारे सामान्य जानकारीहरूलेबाट पढ्नुपर्छ त्यस्तै वन र वन्यजन्तुबाट अपराधसँग सम्बन्धित हिरासतमा रहेका अभिव्यक्तिहरूबारे ध्यान दिनुपर्ने कुराहरूबाट पढ्नुपर्छ अनि त्यस्तै वन मापन रुख छापन काटन मुछान गाठ गद्दीबाट पढ्नुपर्छ वन पदावरीहरूको सारप टाँचा सिलिपबाट पढ्नुपर्छ त्यस्तै माउ रुख पहि चाँद बिउ सङ्कलन नर्सरी कार्य बिरुवा उत्पादन वृक्षरोपण आदिको बारेमा पढ्नुपर्छ त्यसको साथसाथै वन संरक्षण देखिएका मुख्य समस्या र चुनौतीहरूको बारेमा हेर्नुपर्छ त्यस्तै दुर्लभ तथा प्रतिबन्ध वनस्पति वन्यजन्तुहरूको बारेमा त्यस्तै वन्यजन्तु उदाहरण र नियन्त्रण र राष्ट्रिय वन समुदायिक वन कबुलियती वन साझेदारी वन धार्मिक वन रक्षण र निजी वन विकास सम्बन्धीबाट पढ्नुपर्छ अनि त्यस्तै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत निकायहरूको सङ्गठित संरचनाबाट पढ्नुपर्छ त्यस्तै डिभिजन वन कार्यालयको संरचना जी, कार्य जिम्मेवारी र कार्य प्रक्रियाबारे जानकारीबाट त्यस्तै वन एन दुई हजार छिहत्तरबाट पढ्नुपर्छ त्यस्तै सुदूरपश्चिम प्रदेश वन एन दुई हजार सतहत्तरबाट पढ्नुपर्छ त्यस्तै सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण दुई हजार सतहत्तरबाट पढ्नुपर्छ यति कुराहरू तपाईँले यो टपिकहरूबाट पढ्नुपर्छ जुन लिखित इक्जाममा र यो कुराहरू थियो जुन तपाईँको फिजिकल टेस्टहरूमा हुन्छ यसको पुरै सिलेबसमा यति नै दिएको छ आजको यस भिडियोमा यति नै दिएको छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो